केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। लकडाउनको आज 25औं दिन। आज पनि कालेबुङको सडकहरूमा देखियो पुलिस प्रशासनको कडा पहरा। अग्निशमन विभागको तर्फबाट कालेबुङको मूल सडक अनि बिल्डिङहरूलाई गरियो सेनिटाइज। खरसाङमा पनि लकडाउन कडा रूपमा पालन। पुलिस प्रशासनले बजारमा लगाए गस्ती। दार्जिलिङमा लकडाउन पूर्ण रूपमा पालन। जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको अगुवाईमा चित्रद्वारा जनचेतना पनि गरियो। गरिब मजदुरहरूलाई तलब दिनुपर्ने उच्च न्यायालयको आदेश हुँदाहुँदै पनि तलब नपाएको तारा सुन्दासको गुनासो। सांसद अनि विधायकले ठोस पहल चाल्नुपर्ने उनको मन्तव्य। जिटिए अध्यक्ष अनित थापाले सिलगढी स्थित पिन्टल भिलेजमा गरे प्रशासनिक बैठकपछि उनले पहाडी भवनमा चलिरहेको हेल्प डेस्कको पनि गरे निरीक्षण। मिरिकका पत्रकारहरू पत्रकारितादेखि माथि उठेर आज गरे समाज सेवा। विभिन्न दुर्गम क्षेत्रहरूमा राहत सामग्रीहरू गरे वितरण। जिटिए अध्यक्ष अनित थापाको नाममा फेक आइडी खोल्नेको विरोधमा कालेबुङ थानामा आज गरियो प्राथमिकी। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउैमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। लकडाउनको आज 25औं दिन। आज पनि कालेबुङ शहरको मूल सडकहरूमा पुलिसको कडा सुरक्षा देखियो भने लकडाउन पालन नगर्नेहरूलाई कारवाही गरिएको पनि देखियो।
आज कालेबुङको मूल सडक अनि बिल्डिङहरूलाई अग्निशमन विभागले सेनिटाइज गरिएको छ। आज मेन रोड, डीएस गुरुङ रोड, मोटर स्ट्यान्ड आदि ठाउँहरूमा सेनिटाइज गरिएको छ भने आउँदो दिनमा अन्य ठाउँहरूमा पनि गरिने बताइएको छ। भयो भाइ पर्दैन यो त फिनाइल मात्र हुन्छ ब्लिचिङ हालेको मात्र त्यो सफा गर्छ। लकडाउनलाई कडा रूपमा पालन गराउन खरसाङ मेजिस्ट्रेट सेकेन्ड अफिसर पुलिस बलको साथ बजारमा निस्केका छन्। कोरोना भाइरसको कारण देशव्यापी लकडाउन चलेको छ। यता खरसाङ बजारमा पनि लकडाउन चलिरहेको छ। यसै अन्तर्गत आज खरसाङ बजारमा लकडाउनको निरीक्षण गर्न खरसाङ मेजिस्ट्रेट सेकेन्ड अफिसर बजारमा निस्केको देखिएको छ। उनले बिहानको समय खरसाङ बजारको विभिन्न दोकानहरूको निरीक्षण गरेका छन्, जस अवधि खाद्य सामग्री तथा औषधि किन्न आएका मानिसहरूलाई सामाजिक दूरत्व बनाइराख्ने आग्रह गरेका छन्। अर्कोतिर बजारमा बिना काम बाइक स्कुटीमा बिना मास्क बिना हेलमेट घुम्न निस्केका मानिसहरूमाथि खरसाङ पुलिस कडा रूपमा पेश आएको पनि देखिएको छ। विदाउट हेलमेट चल रहा है, विदाउट मास्क चल रहा है, कितना समझाएगा तुमको? मास्क को लज्जा लगता है लगाने में, शर्म लगता है, माफी शर्म लग रहा है। हेलमेट का है तुम्हारा? हेलमेट का है तेरा हेलमेट? इधर ही पे रही है। यसरी खरसाङ बजारको सम्पूर्ण दोकानपाटहरूको निरीक्षण गरेपछि पत्रकारहरूसित बोल्दै मेजिस्ट्रेट सेकेन्ड अफिसरले उक्त कार्य दैनिक ड्युटी नै रहेको बताउँदै प्रत्येक दिन आफूहरू बिहान 9, 10 र 11 बजेतिर दैनिक रूपमा बजारमा निरीक्षणको लागि निस्कने गरेको साथै दिउँसो पनि आउने गरेको बताएका छन्। ये हम लोगों की ड्यूटी तो रोज़ की ड्यूटी है। सुबह 9 बजे, 10 बजे, 11 बजे के समय में एक है, एक फिर सेकंड हाफ में है। तो भीड़ तो अभी इस टाइम में सुबह में फर्स्ट आवर में थोड़ी भीड़ रहती है बाज़ार में, लोगों को ज़रूरी सामान सब खरीदना पड़ता है, तो भीड़ तो होगी। सब्जी दुकान में होगी, मछली के दुकान में होगी भीड़ नहीं हो, एक जगह क्राउडेड नहीं हो, ये हम लोग प्रयास करते हैं और डिस्पर्स करने की कोशिश करते हैं। दुकानदार को बोलते हैं कि वो सेफ डिस्टेंस मेंटेन करे, सबका जो ग्राहक है उनका। जैसे यहाँ पर मास्क ट्राइंग टू हैव द पीपल अवेयर दैट दे हैव टू हैव मास्क व्हेन दे गो आउटसाइड। जब भी वो घर से बाहर निकले मास्क लगा के निकले, ये हमारा प्रयास रहता है। पब्लिक को हम लोग जागरूक कर रहे हैं कि बिना मास्क के कोई बाहर नहीं निकले। कम से कम जो लोग नज़र में आ रहे हैं उन लोगों को हम लोग बोल रहे हैं, टोक रहे हैं या फिर घर भेज दे रहे हैं कि जाइए मास्क लेके आइए। कोभिड-19 को प्रकोपबाट दार्जिलिङ पहाडवासीलाई बचाउन
दार्जिलिङ पुलिस अनि दार्जिलिङ नगरपालिका आजदेखि झनै सक्रिय बनेको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको अगुवाईमा चित्रद्वारा जनचेतना पनि गरिएको छ। म त आर्टिस्ट होइन, महेन्द्र भाइ नै हो आर्टिस्ट। तर तपाईँहरूले उहाँको अन्तर्वार्ता लिँदाखेरि चाहिँ समय किन फेर पाल्नु, त्यतिन्जेलसम्म चाहिँ म पनि सेतो लगाइदिइहाल्छु, किनभने समय कम्ती छ, यो आर्ट बनाइहाल्नुपर्छ भनेर मैले गरिदिएको। मैले भने एउटा चाहिँ यहाँ बनिन्छ, एउटा चाहिँ यो बाटाको अगाडि जाने चोक छ त्यहाँ बनिन्छ, एउटा तल सुपर मार्केट मोटर स्ट्यान्डमा गराउँछ। हजुर, कोरोना विषय यो क्वारेन्टाइन सेन्टर सुरु भयो नि, यसमा चालु भइसक्यो अहिले है, कन्टिन्युस। हजुर, क्वारेन्टाइन सेन्टर चालु भयो र प्राप्त खबरअनुसार मलाई आधिकारिक त मलाई पुष्टि भएको छैन, तथापि उहाँहरूको त्यो म फेरि अथोरिटी होइन कि त्यो पुष्टि गर्ने पनि, तथापि सुन्नमा आएको कि उहाँहरू एकजना सुकियाको अनि एकजना घुमको उहाँहरू चाहिँ बाहिर थिए अरे र उहाँहरू आएको चाहिँ लकडाउनभन्दा अगाडि नै आएको रहेछ गाउँमा र पनि अब परिवारले चाहिँ होइन राखिदिनुपर्छ भनेर भन्नाले उहाँहरू आएको छ भन्नु। अनि यो कम्युनिटी किचन कन्टिन्युसली छ? कम्युनिटी किचन कन्टिन्यू छ, अहिले चलिरहेको छ। जस्तो क्वारेन्टाइन सेन्टरमा हामीले चाहिँ त्यो चाहिँ एउटा ड्युटी यहाँ पनि ड्युटी त छँदैछ र पनि त्यहाँ चाहिँ ब्रेकफास्ट, लन्च र डिनर दिँदैछौँ। अरू जग्गा चाहिँ यहाँनिर चाहिँ हामी लन्चको व्यवस्था गरेको छौँ, डिनर चाहिँ घरमै खाँदैछ डे ड्युटी गर्नेहरूको चाहिँ। र त्यसले गर्दा अहिले कमसेकम 310जना भलिन्टियर, पुलिस, हेल्थ स्टाफहरूलाई र क्वारेन्टाइन सेन्टरमा चाहिँ हामी 310 चाहिँ डेली हामी त्यो गर्दैछौँ, पुऱ्याउँदैछौँ। तपाईँहरूले उहाँले गर्नुहुँदैछ एउटा सानो भिडियो बनाएर पनि मैले यहाँ मेनुका दिदीको, जीवन गुरुङ दाजुको पनि मैले देखेँ, अहिले बनिँदै रहेछ उहाँहरूको। र यो मान्छेलाई अवेरनेस ल्याउँथ्यो पब्लिकलाई। र हामी यहाँ महेन्द्र थामी भाइलाई होनहार कलाकार हुनुहुन्छ उहाँ पनि, दार्जिलिङको एउटा हाम्रो गोर्खाहरूको। र हामीले उहाँलाई भन्यो कि हाम्रो कन्सेप्ट चाहिँ यो छ र बजारमा भिडभाड भइरहेको छ र तपाईँले यसो बाटोतिर तपाईँले यो खालके एउटा क्रिएटिभ आर्ट गरिदिनु भयो भने मान्छे आएर हेरेर पनि अब कोरोना भाइरस चाहिँ यो पो रहेछ, यस्तो रहेछ भनेर एउटा फर्म अफ आर्टबाट पनि, एउटा पेन्टबाट पनि हामीले चाहिँ अवेरनेस गर्नको निम्ति एउटा सोचाइ गरेको थियौँ। र म एकदमै धन्यवाद दिन्छु महेन्द्र थामी भाइलाई, किनभने उहाँले एकै वचनमा एउटा सामाजिक कार्यको निम्ति अगाडि आएर आउनुभयो र अहिले सुरुवात पनि गर्नुभयो यहाँबाट। र हामी आशा चाहन्छौँ कि आज बेलुकी या भोलिसम्ममा चाहिँ यो 3टा जग्गामा चाहिँ उहाँले आर्ट गरिसकेको हुन्छ, जहाँबाट चाहिँ पब्लिक आएर हेरेर यो पो रहेछ भनेर पनि देखाउनुको लागि हो। अहिले जुन चाहिँ पहल प्रशासनिक तर्फबाट अनि यसरी अब सामाजिक पक्षबाट नि जुन चाहिँ पहलहरू भइरहेको छ, के कस्तो लागिरहेको छ तपाईँलाई? अहिले पहिला हेरी धेरै नै अनुशासन पनि आयो, बजार धेरै एउटा व्यवस्थित पनि भयो। साथसाथै अहिले मानिसमा, आम जनतामा अवेरनेस पनि आएको हामीले देखिरहेको छौँ। हो, कतिवटा यहाँ भलिन्टियरहरूसँग उहाँहरू अलिकति रिसाएको जस्तो पनि अनुभव हुँदैछ, तर यसरी रिसाउनु हुँदैन, किनकि यो केवल भलिन्टियरहरूको लागि या पुलिसको लागि या म्युनिसिपालिटीको लागि या हाम्रो पार्टीको लागि या कोही एनजिओसको लागि या कुनै एउटा विशेष व्यक्तिको लागि भरेको होइन, यो आम जनताको लागि गरिएको। हामीले तपाईँहरू सुस्वस्थ रहनुहोस्, तपाईँ बाँच्नुपर्छ, तपाईँको परिवार बाँच्नुपर्छ, तपाईँको गाउँ समाज बाँच्नुपर्छ, तपाईँको यो दार्जिलिङ पाहाड बाँच्नुपर्छ, राज्य बाँच्नुपर्छ, देश बाँच्नुपर्छ, विश्व बाँच्नुपर्छ। यो सन्देश हो हाम्रो। हामीलाई पनि घरमै बस्नु मन लाग्छ, किन हाम्रो पनि घर परिवार छ, तर हामीले चाहिँ आफ्नो ज्यानलाई हत्केलामा राखेर, जस्तो तपाईँहरू पत्रकारहरू, तपाईँहरूलाई पनि डर छ नि, बाहिर आएर यसरी घुमिँदाखेरि सोसियल डिस्टेन्सिङ हुँदैन, घरि के हुन्छ, तपाईँको बहुत परिवार छ, तर के गर्नु, आज एउटा समाजलाई बचाउनुको निम्ति तपाईँहरू पनि आउनु भएको छ। चाहे प्रेस मिडिया होस्, चाहे एनजिओज होस्, चाहे प्रशासन होस्, चाहे म्युनिसिपालिटी होस्, सबै नै इन्भल्भ छ, जिटिए होस्, सबै आइरहेको छ। र यो चाहिँ अब एउटा केवल एक व्यक्तिको लागि होइन, यो सम्पूर्ण समाजको लागि नै आएको। यो तपाईँहरूले रिसाउनु हुँदैन, यसरी कोही बेला डिसिप्लिनमा राख्दाखेरि
लाइन लाग्दाखेरि रिसाउनु हुँदैन, मास्क नलगाएर आउनुहोस् न भन्दाखेरि पनि किन लगाउनु भनेर त्यस्तो ठाडो बोल्नु भएन। यो तपाईँको लागि हो, यो चाहिँ उनीहरूले निवेदन गर्न चाहन्छु। अनि यो लकडाउन देशको उच्च न्यायालयको आदेश हुँदाहुँदै पनि गरिब मजदुर वर्गले आजसम्म तलब नपाएको माकपा नेता तारा सुन्दासले बताउँदै उक्त विषयमाथि सांसद अनि विधायकले ठोस पहल चाल्नुपर्ने बताएका छन्। अहिले घरि विश्वमा जुन महामारी चलेको छ त्यो महामारीले गर्दा भारतमा पनि त्यस्तै अवस्था भएको छ र यो महामारीले गर्दाखेरि गरिब मजदुरहरूको हालत यति दयनीय भएको छ। यो कोरोनाले मर्नु त होइन तर भोकले मर्ने अवस्था आएको छ र यो परिस्थितिमा भारत सरकारको लेबर डिपार्टमेन्टका सेक्रेटरीले एउटा अध्यादेश जारी गर्नुभएको थियो कि जति पनि पब्लिक सेक्टरमा काम गर्ने, प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरूको तलब यो पालि काटिँदैन, किनभनेदेखिलाई लकडाउनले गर्दाखेरि अफिस कार्यालय सम्पूर्ण निकाय बन्द थियो, त्यसले गर्दा उनीहरू तलब पाउनुपर्छ भनेर आदेश निकाले, एउटा आदेश। त्यसको बादमा 28 तारिक फेरि एग्रिकल्चर एन्ड फार्मर्स वेलफेयर डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाको सेक्रेटरीले फेरि आदेश निकाले, जति पनि कृषिमा काम गर्ने 100 डेजमा काम गर्ने जति पनि मजदुरहरू छ, खोलातिर नदीतिर काम गर्ने जति मजदुरहरू छ उनीहरूको लागि कुनै पैसा काटिँदैन, उनीहरूले काम गरोस् नगरोस् उनीहरूको डेली पैसा जति कमाउँथ्यो त्यति पाउनुपर्छ भन्ने 28 मार्चमा आदेश निकाले। अनि फेरि 29 मार्चको दिन भारत सरकारको होम सेक्रेटरीले फेरि एउटा आदेश निकाले र त्यो आदेशमा यो पनि भनेको थियो त्यस इलाकाका विभिन्न निकायका डिएम, एसबी, पुलिस कमिसनरलाई यो पनि भनेका थिए कि तपाईहरूले यी मजदुरले तलब पाउँछ कि पाउँदैन त्यो हेरिदिनुपर्छ र त्यो कुन कुन निकायले दिन्छ दिँदैन त्यो पनि तपाईँहरूले खोज दिनुपर्छ भनेर चिठी दिएको हो। त्यो पनि केही भएन र फेरि मिनिस्ट्री अफ कर्पोरेट एफेयर्स को डिप्टी डाइरेक्टरले सर्कुलर नम्बर 15/2020 अनुसार क्लज 4 र 5 मा त यो पनि भनेका थिए जति पनि डेली वेजेस मान्छेहरू छ जे जस्तो निकायमा काम गर्दैछ उनीहरूले मानवताको आधारमा पनि उनीहरूको पैसा पाउनुपर्छ, तलब काटिनु हुँदैन भनेका थिए। तर पनि कहिले 10 तारिक काटिसके तलब पाएन र अन्तमा गएर ती गरिब मजदुरहरूको पक्षमा भारतको उच्च न्यायालय, सर्वोच्च न्यायालय, सुप्रिम कोर्टमा एउटा पिआइएल फाइल गरियो। सो पिआइएल फाइल हुँदाखेरि यो बेन्च जुन बेन्चमा फाइल भएको छ त्यसका जस्टिस हुनुहुन्छ एनबी रमन्ना, एसके कौल, बिआर गवाई, यी 3 जना जजको अन्तर्गत भएको डिसिसन त्यस सुप्रिम कोर्टमा यो भनिएको छ र गरिब जनताको पक्षमा पिआइएल लडिदिने एडभोकेट हुनुहुन्छ कलिन गोन्साल्वेले यही बताए कि जबसम्म यी गरिब मान्छेहरूले यत्रो आदेश निक्लिसके केन्द्र सरकारको विभिन्न डेटको आदेश देखाएर भने र आजसम्म यी गरिब मान्छेले किन चाहिँ उनीहरूको महिनाको तलब पाउँदैन, दोकान कार्यालयमा काम गर्ने किन चाहिँ पैसा पाउँदैन भनेर कुरा आउँदाखेरि त्यसका बेन्चले 15 तारिकको दिन, यही अप्रिल 15 तारिकको दिन एउटा डिसिसन गर्यो कि जति पनि देशमा जति मजदुरहरू छ उनीहरूले पाउनु पर्ने जे यो आदेशहरू जुन भारत सरकारको जुन आदेश छ यो आदेशलाई राम्ररी लागू गरेर उनीहरूलाई मानवताको आधारमा पनि उनीहरूले यो दिनुपर्छ, यसको लागि ध्यान दिनुपर्छ भनेर आदेश दिनुभएको छ 15 अप्रिल यही बुधबारको दिन। र म सिपिएम पार्टीको पक्षमा आह्वान गर्छु सम्पूर्ण सुप्रिम कोर्टदेखि लिएर विभिन्न अफिस कार्यालय सबले आदेश दिइसक्यो तर पनि आजसम्म चिया बगानमा काम गर्ने मान्छेको पैसा पाएको छैन, फरेस्टमा काम गर्ने मान्छे पैसा पाएको छैन, तलब पाएको छैन। र यस्तो अवस्थामा चाहिँ हाम्रो एमपी जसलाई लाख यति रेकर्ड भोटले जिताएको छ त्यो एमपीले के गर्दैछ, एमएलएले के गर्दैछ? एमएलए चाहिँ खालि भत्ता खानु मात्रै, मान्छे मर्दैछ यहाँनिर। यो एमएलएहरूले किन चाहिँ बोल्दैनन्, सरकारलाई किन भन्दैन यो आदेश देखाएर? यत्रो विघ्न केन्द्र सरकारको आदेश छ र यसको बावजुद पनि उनीहरूले एक शब्द नबोल्नु, यो चाहिँ के देख्दैछ भने गरिब मान्छे मरोस्, बरुभन्दा सिसामा 2 किलो आटा दिनु तयारी छ, 2 किलो चामल दिनु छ, तर उनीहरूको अधिकार माग दिने पक्षमा यी एमएलए एमपीले आएको छैन भन्ने कुरा म उठान गर्दैछु। र म यो पनि भन्छु चेम्बर अफ कमर्सको जिम्मेवारी हो कि जबसम्म
उसको दोकानमा काम गर्ने, अफिसमा काम गर्ने, निकायमा काम गर्नेले यो महिनाको तलब पाएन, चेम्बर अफ कमर्स अघि आऊ, यो तलब दिनुपर्छ त्यो कर्मचारीहरूलाई। र किनभने तलब काट्नु पाउँदैन भने निकायले आदेश दिएको भए पनि, तर आजसम्म चेम्बर अफ कमर्सले आएर ती काम गर्ने, आफ्नो दोकानमा कार्यालयमा काम गर्ने गाडीको ड्राइभरहरू, खदा तान्नेहरू, थुक्पा बान्नेहरू, थुक्पा बनाउनेहरू, फिङ बनाउनेहरू, लुगा सिलाउनेहरू, गराजमा काम गर्नेहरू आज तलब पाएको छैन। आज उनीहरू बाटोमा कसले चाहिँ आँटा दिन्छ, कसले चामल दिन्छ, कसले सब्जी दिन्छ भनेर टिस्टाको बाटोमा बाँदर जसरी पर्खिन्छ नि, त्यस्तै प्रकारका यो मजदुर भएको छ। र यो मजदुरहरूमाथि जुन वञ्चना भएको छ, हामी सिपिएम पार्टी कडा शब्दमा विरोध गर्दा यो पनि भन्छौँ, सम्पूर्ण एमएलए एमपी अगाडि आएर सरकारलाई भन्नुपर्छ, निकायलाई भन्नुपर्छ कहाँ के भएको छ। यो एमपी, यो डिएम र एसपी त लाख लाख तलब खाएर बस्छ, यसलाई के जान्छ, को मर्छ, यसको लागि कोही त हुँदैन, मर्छ भने हाम्रो गरिब जनता मर्छ। यसले गर्दा यो धनी एसपी, यो दलाल नोकरशाहले हाम्रो लागि राम्रो गर्छ भन्ने हामी सिपिएम पार्टी विश्वास गर्दैनौँ न। त्यसैले गर्दा जनताले भोट दिएर जिताएको एमपी एमएलएहरूले यो विषयमा कदम चाल्नुपर्छ भन्ने हामी माग गर्छौँ। जिटिए अध्यक्ष अनित थापाले आज सिलगढी स्थित पेन्टल भिलेजमा एक प्रशासनिक बैठक गरेको छ। उक्त बैठकपछि उनले पहाडीय भवनमा चलिरहेको हेल्प डेस्कको पनि निरीक्षण गरेका छन्। अब म जिटिएको बोर्ड पुरा सिल गर्छु हेर्नुहोस्, बुझ्नु होइन। त्यहाँ मैले हिजो नै भनिसकेको छु, अब यति बेला चाहिँ कोअपरेट गर्नुपर्छ, मन दुखाएर हुँदैन। हेर्नुहोस्, यति बेला मैले सबलाई भनेको छु, मेरो साथीभाइहरूलाई पनि भनेको छु, मलाई रिक्वेस्ट, मलाई सिलगढी जाने पास निकालिदेऊ, मलाई कलकत्ता जानु छ, मेरो नानीहरू यहाँ छ, बरु तपाईँहरूले कहाँ कहाँ नानीहरू छ, के प्रब्लम मलाई भन्नुहोस्, त्यो प्रब्लम म ती सेटल गरिदिन्छु। तर लकडाउनको नाङ्ने नियम चाहिँ मलाई दया गरेर मेरो साथीहरूले पनि फोन नगर्नुहोस्, मैले हिजो पनि भनेको छु। अब मैले एकदम इक्विप थर्मोस्कानर मेसिन उहाँको चाहिँ एकदम डिजिटल छ मेरो, आउँदैछ सायद भोलि बेलुकासम्म आइपुग्छ। पर्सि हामी सुकुनामा इन्स्टल गर्छौँ, एउटा चित्रेमा इन्स्टल गर्छौँ, पहिला त्यसको हेर्छु। हेर्नुहोस्, त्यो चाहिँ एकदम त्यो हाई टेक्नोलोजी छ, त्यो जस्तो एयरपोर्टतिर लागेको छ स्क्रिनिङ मेसिन, हाई टेक्नोलोजी छ त्यो मेसिन। त्यो मेसिन सुकुनामा एउटा लगाउँछु, चित्रेमा एउटा लगाउँछु, नि अरू कतिवटा ठाउँमा पनि 3टा फेरि मेसिनमा लगाउँछु, जुन जुन मेजर ठाउँमा हामी लगाउँछौँ। सो अहिले घरि बुझ्नुमा आउँदाखेरि जुन चाहिँ कोभिड-19को जुन चाहिँ इस्यु छ अनितजी, र अहिले घरि तपाईँहरूकोमा पनि कोभिड-19को त्यसलाई टेस्ट गर्ने किट्सहरू पनि आइपुगेको छैन। वाट यु थिङ्क, यसलाई फेरि नगएर एन्टिबडी टेस्ट गऱ्यो भने चाहिँ के होला? एउटा कुरो नि, अब यो मेडिकल साइन्सको कुरा हो, बुझ्नु होइन। मेडिकल साइन्समा यो चिज चाहिँ डक्टरले बोल्छ। हेर्नुहोस्, म चाहिँ एउटा एडमिनिस्ट्रेटर हो, उहाँहरूलाई के पुग्दैन त्यो ल्याउने हो। अनि मैले जान्नुमा भन्दा मैले अस्ति हाम्रो राजु विष्ट एमपीज्यूलाई मैले रिक्वेस्ट गरेको छु, यति बेला हामीले सबै मिलेर काम गर्नुपर्छ। मैले जुनै ठाउँमा रिक्वेस्ट गर्छु मेरो मान्छेको लागि। र यो चिज चाहिँ अब सेन्ट्रल गभर्मेन्टले प्रोभाइड गर्छ, तपाईँहरूलाई थाहा छ। र उहाँले यो चिजमा पहल गरिदिनु भयो भने उहाँलाई वी आर भेरी ग्रेटफुल। मैले कुरा भनिसकेको छु, मैले तपाईँलाई अस्ति प्रेसमा पनि भनिसकेको छु, रिटर्न पनि भनिसकेको छु उहाँलाई, बुझ्नु भएन। मैले पर्सनली लेखेको छुइनँ त, प्रेसबाटै मैले भनेको छु, आज म भन्दैछु। र उहाँले यो चिज चाहिँ कमसेकम उहाँ त एउटा सेन्ट्रल गभर्मेन्टको एउटा एमपी हो, र उहाँले यो चिज चाहिँ हाम्रो जिटिएलाई प्रोभाइड गरिदिनु, जस्तै सिक्किमलाई भयो, सिक्किम प्रोभाइड गरिदिनु भयो भने हाम्रो जिटिएवासी उहाँको लागि सधैँ ऋणी हुनेछ। सो यति बेला चाहिँ हामीले अब सबै कुरो त्यागेर एउटा मानवताको लागि काम गर्नुपर्छ, र सबैले पोजिटिभ सोच्नुपर्छ। सबैले पोजिटिभ, कसैलाई यति बेला यसले किन गर्यो, यसले किन गर्दैन, यो चाहिँ किन कहाँ बसिरहेको छ, यो यता आउनु पर्ने थियो भन्ने पनि गर्नु हुँदैन। हामीले यो परिस्थितिले गर्दा कोही अहिले स्टेट जस्तै लकडाउन भएछ, हाम्रै एमपीलाई पनि किन आएन के भएन भनिरहेको छ। अब फ्लाइट छैन, बुझ्नु भएन, जुन प्रकारले के छैन, कसरी सबै चिज अन्डरस्ट्यान्ड गरेर चल्नुपर्छ। अहिले दाजु यहाँले जुन किसिमको यहाँ सिलगढीमा जिटिए हेल्प डेस्कले काम गरिरहेको छ, अहिलेसम्म 500 भन्दा पनि बढ्ता पहाडवासीलाई सहयोग गरिसकेको छ कि यो निरन्तन रहिरहन्छ? सिलगढीमा मात्रै होइन, सिलगढीमा चाहिँ हामीले फर्स्ट गऱ्यौँ, हाम्रो बेङ्गलोरमा छ, दिल्लीमा छ, कलकत्तामा छ, अब भेलोरमा ट्राई गर्दैछौँ हामी, आजदेखि मुम्बईमा छ। हेर्नुहोस्, तर अब गर्दाखेरि हेर्नुहोस् हामीले 100% हुनु चाहिँ सक्दैन रहेछ। तर 100% कहाँबाट कम्प्लेन आउँदाखेरि पनि फेरि यहाँ पनि गाली खानुपर्छ। हेर्नुहोस्, अब यस्तो स्थितिमा जो हामीले पर्मिसन दिनेहरू कुदेर काम गर्दैछ, यहाँ पो अलिकति हाम्रो म्यानेज हुनसक्छ। बेङ्गलोरमा त जसलाई हामीले जिम्मा दिएको छ उनीहरूलाई म्यानेज गर्नु साह्रो पर्छ, र कोसिस गरिरहेको छ। र जस्तै मुम्बईको हेर्नुहोस्, एउटा घटना त्यो ठाउँमा रिकभरी गरेर हामीले होटलमा एउटा केटालाई राख्यो, गरिरहेको छ। तर अब कतिजनाले चाहिँ अब 100% हामी मिट गर्नु सक्दैन हेर्नुहोस् कुनै ठाउँमा पनि। र यसलाई चाहिँ हामीले जे पनि हेर्नुहोस् प्रयास छ, त्यसलाई सबैले पोजिटिभ हेर्नुहोस्। यहाँ जुन प्रकारले अब बिनीले काम गरेर बिनीले हेर्नुहोस्, यो हेल्प डेस्कले त अब खानै बाँड्नु मात्रै होइन, मैले हेर्दैछु सानो माइन्युट भन्दा माइन्युट चिजहरू भएर जो चाहिँ मान्छेले कस्तो चाहिँ सफर भइरहेको छ लकडाउनले। अब हेर्नुहोस्, अब मान्छेलाई अब कालिम्पोङको मान्छेलाई यहाँनिर एडमिट दिएको छ,
बुझ्नु होइन कालिम्पोङ भनेपछि यस्तो सोच्दैछ मान्छेले कि त्यहाँ चाहिँ त्यो चाहिँ अब एकदमै कम्प्लिटली भाइरस इन्फेक्टेड जग्गा र कालिम्पोङबाट चाहिँ अर्को ठाउँमा नजाओस् भन्ने छ कालिम्पोङको मान्छे राम्रै मान्छेलाई पनि योसँग भाइरस लगाएर त्यस्तो एउटा पर्सिप्सन छ र त्यस्तो पर्सिप्सन नराख्नु हेर्नुहोस् यो एउटा मानवताको कुरा हो एउटा गाउँबाट अर्को गाउँमा नपस्नु दिने अर्को लकडाउन हो हेर्नुहोस् हाम्रो प्रोटेक्सन राख्नुपर्छ तर मानवता हरायो भने यो बिमारी हामी जित्न सक्छौँ। मिरिक प्रेस क्लबसित आबद्ध पत्रकारहरूले समाचार मात्र लेख्ने होइन तर सामाजिक मूल्य अनि मान्यतालाई ध्यानमा राख्दै मानवीय सहयोगको निम्ति अघि आएको छ। कोरोना भाइरसको विश्वव्यापी संक्रमणको समय मिरिक महकुमाको विभिन्न दुर्गम ठाउँहरूमा पुगेर आज मिरिक प्रेस क्लबले 150 गरिब नागरिकहरूलाई खाद्य सामग्री प्रदान गरेको छ। कोरोना भाइरसको विश्वव्यापी संक्रमणको समय मिरिक महकुमाको विभिन्न दुर्गम गाउँहरूमा पुगेर आज मिरिक प्रेस क्लबले 150 गरिब नागरिकहरूलाई खाद्यान्न सामग्री प्रदान गरेको छ। क्लब प्रमुख संरक्षक ददिराम घिमिरे, अध्यक्ष दिपमिलन प्रधान, उपाध्यक्ष रोशन राई, कोषाध्यक्ष बालकृष्ण शर्मा, कार्यालय सचिव यवन गुरुङ, सहकोषाध्यक्ष विशाल लामाको मुख्य उपस्थितिमा राशन वितरण गरिएको हो। खाद्यान्न सामग्री थर्बु बहादुर गाउँ, नाम्सु चालिसे, कञ्चनपुर, देउराली, बुलकुलुङ, फुवागढी, सौरेनी बस्ती, टिङलिङ आदि गाउँका बीपीएल तहका मानिसहरूलाई प्रदान गरिएको छ। प्रेस क्लबको पहलको सराहना गर्दै स्थानीय नागरिकहरू अनि दार्जिलिङ प्रेस क्लबका प्रमुख सल्लाहकार एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिक प्रेस क्लबसित आबद्ध पत्रकारहरूको उच्च विचार अनि सामाजिक भावनाको कदर गरिनु अनिवार्य रहेको बताउँदै मिरिक क्लबसित आबद्ध पत्रकारहरू उचित सम्मान अनि मूल्याङ्कन गरिनु समयको आवश्यकता रहेको विचार व्यक्त गरेका छन्। अर्कोतिर सञ्चार माध्यमको महत्त्व अनि उनीहरूको कार्य प्रगतिको पनि सचेत जमातले मूल्याङ्कन गर्न अनिवार्य रहेको मिरिक प्रेस क्लबका प्रमुख संरक्षक ददिराम घिमिरेले धारणा व्यक्त गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। जिटिए अध्यक्ष तथा गोजमोमो महासचिव अनित थापाको नाममा फेक फेसबुक आइडी बनाएको विरोधमा कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको जानकारी गोजमोमो कालेबुङ जिल्ला महासचिव पंकज छेत्रीले बताएका छन्। सबैलाई नमस्कार, जय गोर्खा। विशेष अस्तिको दिन मात्र जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूले यस विषय तपाईहरुलाई संक्षिप्तमा जानकारी दिनुभएको थियो अनि आज फेरि एकचोटि त्यसै विषय लिएर विस्तृत रूपमा तपाईलाई यसको डिटेल रिपोर्ट बुझाउनको निम्ति यो प्रेस कन्फरेन्स गरेको हो। विशेष सबैलाई सर्वविदित छ, अहिले कोरोना भाइरस डिजिज कोभिड-19 को महामारीले सारा संसारमा नै एउटा संकट उत्पन्न भएको छ है। हामी मानव जातिको अस्तित्व नै खतरामा पर्ने स्थिति छ अनि यस्तो स्थितिमा समग्र संसार नै एकजुट भएर यो महामारीसँग लडिरहेको बेला हाम्रो पहाडमा पनि हाम्रो जुन एउटा व्यवस्था छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, त्यस व्यवस्थाका अध्यक्ष महोदय श्री अनित थापाज्यू स्वयं ग्राउन्ड जिरोमा आएर काम गरिरहनु भएको छ। त्यो कामलाई सबैले नै सराहना गरिरहेको छ। तर त्यस्तो माहौलमा पनि दुई तीनजना व्यक्ति विशेष पनि के भनौँ है, त्यो व्यक्तिहरू कुनै पार्टीको पनि हुन सक्दैन, कुनै जातिको पनि हुन सक्दैन, कुतत्त्वले भनौँ, कुतत्त्वहरू असामाजिक तत्त्वहरूले उहाँको छविलाई धर्मलाउने, उहाँलाई बदनाम गर्ने अनि उहाँलाई धेरै प्रकारको लालसा लाउने कामहरू सोसियल मिडिया मार्फत विशेष गरी फेसबुक एकाउन्टहरू है, फेक एकाउन्ट क्रिएट गरेर गर्ने काम भइरहेको छ। त्यसै सन्दर्भमा हालैमा एउटा एकाउन्ट एकदमै एक्टिभ छ फेसबुकमा है, अनित थापा अनित, नेपालीमा अनित थापा अनित लेखिएको छ, एकदमै एक्टिभ भएर है आफू नै स्वयं अनित थापा नै हो भन्ने प्रकारले मान्छेलाई दिग्भ्रमित बनाउने, मान्छेलाई मिसगाइड गर्ने, मान्छेलाई उस्काउने, मान्छेलाई भड्काउने खालके कमेन्टहरू पोस्टहरू त्यहाँ पोस्ट गरेर है मान्छेमाझ एउटा दिग्भ्रमित बनाएर हाम्रो अध्यक्ष महोदयलाई बदनाम गर्ने कोसिस गरिरहेको चाल पाए पश्चात
अध्यक्ष महोदय स्वयंले नै साइबर क्राइम पुलिस स्टेसन कालिम्पोङमा गएर एउटा एफआइआर दर्ता गर्नुभएको थियो अस्ति 16 तारिकको दिन है। अनि त्यस एफआइआर रिसिभ भएर त्यसको एक कपी हामीले हिजो मात्र पायौँ, हिजो बेलुकी। अनि त्यसै सन्दर्भमा नै आज यो प्रेस कन्फरेन्स गरेको हो है। जुन एफआइआर गर्नुभएको छ यो फेक एकाउन्टको विरुद्धमा अनि थाहा पाउने थियो उहाँले विशेष गरी इम्पर्सनेसन, चिटिङ है, थेफ्ट, आइडेन्टिटी थेफ्ट है हरू यस्तो विभिन्न भायोलेसन अफ प्राइभेसी, पर्सनल प्राइभेसी है, पनि चिटिङ, डिफेमेसन अन्डर सेक्सन 500 यो विभिन्न मुद्दाहरू यो केस एगेन्स्ट दर्ता हुनुपर्छ भन्ने एउटा उहाँले यो एफआइआरमा जनाउनु भएको छ है। अनि प्रशासनले पनि यो एफआइआर रिसिभ गरेर यसलाई धेरै गम्भीरतापूर्वक लिनुभएको छ है। अनि यसमा छिटै कारबाही हुन्छ भन्ने एउटा हामीलाई आश्वस्त पनि गराउनु भएको छ है। अनि यसै सन्दर्भमा यो त एउटा एकाउन्ट मात्र भयो है अनि थाहा पाउने। अनि यसै सन्दर्भमा के भन्न चाहन्छु भने सोसियल मिडिया मार्फत यस्तो धेरै फेक एकाउन्टहरू अहिले चल्दैछ है, चलिरहेको पनि छ। अनि एउटा जुन पाहाडको राजनीति छ, पाहाडको राजनीतिको जुन एउटा स्तर छ है एकदमै निम्न स्तरमा झरेर गएको छ हाम्रो राजनीति। अनि त्यही राजनीतिक स्तर उठाउँ भन्ने हाम्रो पार्टीको प्रयास पनि हो। तर त्यो हुँदाहुँदै पनि हाम्रो नेतृत्वहरूलाई गाली गर्ने खालको एउटा स्वाभाविक एउटा दिनहुँ नै त्यो खालको कार्य भइरहेको छ। तर त्यो एउटा साधारण माहौलमा एउटा नर्मल डेजमा त्यो सबै ठिकै थियो, हामीले यस्तो गम्भीरतापूर्वक लिएको पनि थिएनौँ। राजनीतिमा यो सबै कुरो हुन्छ भन्ने सोचेर हामीले त्यसलाई त्यति सिरियसली लिएको थिएनौँ। तर अहिलेको जुन एउटा माहौल छ जहाँ चाहिँ सारा संसार नै एक भएर यो महामारीको विरुद्धमा लडाइँ लडिरहेको बेलामा यहाँ जहाँ चाहिँ हामीलाई एउटा एकताको खाँचो छ, एकबद्ध हुनुपर्ने एउटा आवश्यकता देखिन्छ, त्यस्तोमा चाहिँ एकदम यस्तो कुतत्त्वहरूले यो खालके फेक आइडीहरू बनाएर मान्छेलाई दिग्भ्रमित गर्ने, मान्छेलाई भ्रममा हाल्ने, मान्छेलाई बदनाम गर्ने जुन खालको एउटा कुसंस्कार कार्यहरू भनौँ न है भइरहेको छ, यसको हामी घोर विरोध गर्छौँ। अनि आउँदो दिनहरूमा यो त एउटा सानो उदाहरण मात्र हो, आउँदो दिनहरूमा यस्तो कसैले सोसियल मिडियामा यो प्रकारको दिग्भ्रमित गर्ने कुराहरू गर्छ भने हामी त्यसको पनि प्रशासनलाई रिपोर्ट गरेर उचित कारबाही गर्ने हामी उहाँहरूलाई निवेदन गर्नेछौँ। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभीलाई बिदा दिनुहोस्। नमस्कार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high-quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्शियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++,
HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन आइडियाज इन्स्पायर चेन्ज 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, रेसी रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7015176675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। कालिम्पोङ टेन्ट हाउस, 10th माइल, कालिम्पोङ। यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर
9832065790। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यस बाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906630260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्।
मा इलेक्ट्रोनिक्स मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarateIndia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha 2-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ।
यसका साथै यामा बाइक